वास्तवमा यो प्रयोगशालाको इतिहास हेर्ने हो भने र नेपालको वस्तुस्थितिलाई मूल्याङ्कन गर्ने हो भने अहिले यो प्रयोगशाला क्षेत्रको विकास निकै माथि पुगेको छ। धेरै कुराले अहिलेको प्रयोगशालाहरू विकसित भएका छन्, सक्षम छन् र त्यसबाट प्राप्त भएको रिपोर्टहरू गुणस्तरीय अवस्थामा पुगेको मलाई लाग्छ र त्यही पनि धेरै कुराहरू गर्न बाँकी छ। वास्तवमा त्यो रिपोर्टको र टेस्ट अनुसार फरक हुन्छ। कुनै क्वान्टिटेटिभ रिपोर्टमा क्वान्टिटीमा थोरै तलमाथि हुनसक्छ, क्वालिटेटिभमा पनि त्यसरी हेर्न मिल्छ र मैले पनि पढ्न पाएँ, सुन्न पाएँ विभिन्न अनलाइन मिडियाहरूमा पनि गएको महिना 3-4 अस्पतालको रिपोर्ट फरक देखाइयो, तर वास्तवमा त्यो फरक होइन। त्यो डब्लुएचओले पनि मान्यता दिएको, डब्लुएचओले पनि एक्सेप्ट गरेको 5-7% त्यो एउटा गर्ने टेक्निकल मेथड्सको रूपमा पनि त्यो फरक आउँछ, त्यसलाई एबनर्मल मानिँदैन र हो पक्कै पनि कतिपय मान्छेको कमजोरीको कारणले, रिएजेन्ट्स केमिकल्सको कमजोरीको कारणले, इन्स्ट्रुमेन्ट एररको कारणले फरक आउन सक्छ। जुन ल्याबले क्वालिटी कन्ट्रोल राम्रोसँग रन गरेछ, त्यसमा एकदम स्किल्ड मेन पावरहरू राखेको छ भने तपाईँ हामी सबै ढुक्क भएर नेपालबाट प्राप्त हुने रिपोर्टको विश्वास गर्ने स्थिति अहिले बनेको छ। कुनै एउटा रेन्ज भन्छौँ यो हामीले प्रयोगशालाको मेडिकल भाषामा, त्यो रेन्जभित्र परेकोलाई हामीले नर्मल मान्छौँ। जस्तै क्वालिटी कन्ट्रोल भनेको के हो, सुगरको मैले टेस्ट गर्दाखेरि 100 आयो भने त्यो 100 ठिक हो भन्ने कुरा मैले कन्फर्म गर्नको लागि त्यो कम्पनीबाट मैले आफ्नो इन्स्ट्रुमेन्ट आफ्नो प्रयोगशालामा गर्ने जुन टेस्ट छ त्यो टेस्टबाट त्यहाँबाट प्राप्त भएको स्याम्पलको रिपोर्ट र मैले गरेको रिपोर्ट मैले ट्याली गर्छु र त्यो रिपोर्टमा पनि रेन्ज दिएको हुन्छ। त्यो रेन्जभित्र आयो भने 5-7% हामीले त्यसलाई नर्मली मान्छ सकिन्छ। अब मैले 100% सबैको जिम्मा लिएर बोल्न त मिल्दैन, कतिपय मान्छेको कमजोरीको कारणले, इन्स्ट्रुमेन्टहरू नभएको कारणले। अहिले हेर्नुहोस् हाम्रो यो सरकारी अस्पतालहरूमा हेर्ने हो भने दूर दराजमा चाहिने क्वालिटीका इन्स्ट्रुमेन्टहरू अझै उपलब्ध भएका छैनन्। हामीले पुरानो मेथड युज गरेर टेस्ट गर्नुपर्ने छ। अब सपोर्टिभ चिजहरू, पानीको क्वालिटीमा पनि डिपेन्ड हुन्छ रिपोर्ट, इलेक्ट्रिसिटीमा विविध कुराहरू सबै, यदि त्यो खोजिएको चिजहरू सबै पुरा गराइयो भने र त्यसबाट आएको रिपोर्टले हामीले 100% मान्न सक्छौँ। वेल इक्विप्ड राम्रो प्रयोगशालाको स्थापना गर्नुपर्छ। त्यसो गरियो भने तपाईँले भने जस्तो हामीले गुणस्तरीय रिपोर्ट प्राप्त गर्न सक्छौँ। नेपाल स्वास्थ्य व्यवसाय परिषदले अहिले त मुख्य रूपमा त्यहाँ काम गर्ने मेन पावरको क्वालिटीको मात्र हेरेको अवस्था छ र बाँकी चिजहरू नेपाल सरकारले अब नयाँ निर्देशिका, नयाँ नीतिमा यी सबै कुराहरू समेट्ने किसिमले गर्नुपर्छ र त्यसमा एनएचपिसीको प्रमुख भूमिका रहन्छ। नेपाल स्वास्थ्य व्यवसाय परिषद, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले पनि अब यो गुणस्तरलाई अझै भरपर्दो बनाउनको लागि आफ्नो ऐनलाई परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच विकास भइसकेको छ र त्यस अनुरूप हामीले मुख्यतः हामीले हेर्ने भनेको क्वालिफाइड ह्युमन रिसोर्सेसहरू, मेन पावरहरूको व्यवस्थापन हो र हामीले लाइसेन्सिङ, हामी हाम्रो यस परिषदबाट लाइसेन्स इस्यु हुन्छ र त्यो लाइसेन्सलाई पनि अझै क्वालिटी बढाउनको लागि अब एक्जामिनेसनको पनि सुरु गरेर दक्ष स्किल्ड ह्युमन रिसोर्सेसहरू ले काम गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। यो दर्ता नभएर कुनै पनि चिजहरू, जस्तै एउटा सडकमा हिँड्यो भने कतिपय मान्छेहरूले लाइसेन्स बिना नै भेहिकलहरू चलाएका हुन्छन्, गाडीहरू चलाएका हुन्छन्, त्यो गलत हो र यस्ता खुलिएका छन् भने पनि गलत हो, खुल्न पनि दिनु हुँदैन। मैले अघि नै भनिसकेँ, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु, स्वास्थ्य सेवा विभाग र स्वास्थ्य मन्त्रालय सबैको एउटा त्यस्तो समन्वयात्मक रूपमा छलफल गरी र योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूसँग पनि परामर्श गरेर अब यो सबै चिजहरूलाई हामीले अहिले सोचेका छौँ। यो पक्कै पनि जुन प्रयोगशालामा अहिले लेटेस्ट किसिमका इक्विपमेन्ट्सहरूको सेटअप गरिएको छ, स्किल्ड मेन पावरहरूको पनि मेन पावरहरूलाई राखिएको हुन्छ,
राम्रो कम्पनीको रिएजेन्ट्सहरू युज गरिएको छ भने त्यस्तो प्रयोगशालाबाट पक्कै पनि आउने रिपोर्ट भरपर्दो हुन्छ, र तपाईँले भने जस्तो नजिकको नराम्रो छ भन्ने त्यो मान सेवाग्राहीलाई त्यो फिलिङ भएको छ भने त्यो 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 संस्थाको कमजोरी हो जस्तो मलाई लाग्छ। र अब हिजोको जस्तो त्यो पुरानो पाराले अब केही पनि चिज अगाडि बढ्नेवाला छैन। जसले प्रयोगशाला चलाउँछ, जसले एउटा मान्छेको जीवनसँग सम्बन्धित रिपोर्टहरू दिने कोसिस गर्छ, त्यस्ताले यी मैले भनेका टी टेक्निकल मेन पावर टेक्निकल यो टेक्निकली साउन्ड भएका र लेटेस्ट मोडलका इन्स्ट्रुमेन्टहरू युज गर्नु पर्यो, केमिकल युज गर्नु पर्यो, यी सबै कुराहरू सबै चिजहरू सेटअप गरिन्छ भने प्रयोगशाला खुल्दा हुन्छ र त्यसबाट प्राप्त भएको रिपोर्ट पनि भरपर्दो हुन्छ र सेवाग्राहीलाई विश्वास जित्न पनि हामी सक्छौँ। कहिलेकाहीँ कतिपय चिजहरू के हुन्छ, हामीले सस्तो खोज्दाखेरि क्वालिटी नपाइने पनि हुन्छ र क्वालिटी रिपोर्ट अपडे लिनको लागि केही पैसा बढी पनि तिर्नुपर्ने हुन्छ। जहाँसम्म भिटामिन डीको कुरा गर्नुभयो, यो एक किसिम यो टेस्टलाई हामीले स्पेसल टेस्टको ग्रुपमा राख्छौँ र यो टेस्ट गर्ने मेथड पनि स्पेसल भएको हुनाले र त्यस त्यो गर्नको लागि चाहिने इन्स्ट्रुमेन्ट पनि अलि हायर लेभलकै भएको हुनाले अरू टेस्टभन्दा यो यसको रेट थोरै बढी हुन गएको हो र फरक फरक ठाउँमा फरक फरक आउँछ भन्ने कुरा त मैले अघि नै भने जस्तै कस्तो ल्याब हो, कस्तो सेटअप गरिएको छ, कस्तो इन्स्ट्रुमेन्ट राखिएको छ, कस्तो रिएजेन्ट्स कुन कम्पनीको ब्रान्डेड हो कि नै, सस्तो चिजले गर्दाखेरि कहिलेकाहीँ क्वालिटी चिज पाइँदैन, त्यस्ता कुराहरूमा ध्यान दियो भने त्यो रेट प्लस त्यो फरक फरक रिपोर्ट आउने जुन अहिलेको अवस्था छ त्योबाट हामी त्यसलाई सुधार गर्न सक्छौँ।